हामीलाई इन्स्पेक्टरको कक्षामा बोलाइछ मेरो गाईको नक्कली फाइल यहाँ ड्रयरमा राखिएको छ, नक्कली फाइल यहाँसम्म सक्कली फाइललाई नक्कली बनाएर राखिएको हुन्छ, नक्कली फोटो भएको सक्कली फाइल यहाँ छ यो ड्रयरमा, यो फाइल ननिकालिकन हामीलाई बाहिर निकाल्न खोज्दै हुन्छ, फाइल हेरफोजल गर्नको लागि यो फाइल लिएर मात्रै हामी बाहिर जान्छौँ। आफूबाट गल्ती भएको हो भने सबैजनाको अगाडि माफ माग्नु पर्यो, मान्छे मरेको मान्छेको नक्कली फाइल बनाउने यहाँबाट हामी त्यो ड्रयरबाट यहाँ यतिजना पुलिस अफिसरहरू बस्नुभएको छ, कसैले निकाल्नु भएको छैन कि फाइल, दर्शक वृन्द कसैले निकाल्नु भएको छैन, हाकिमको आदेश पालना गर्ने भनेर बस्नुभएको छ उहाँहरू सबै, गलत कामको साथ दिने सियो चोर्ने पनि चोर हो, सुन चोर्ने पनि चोर हो, यहाँ हामीलाई त्यो फाइल चाहिन्छ, हाम्रो पैसा खाएर जनताको पैसा खाएर जनताको मद्दतको लागि नक्कली फाइल त्यसै जनताको आँखामा छारा हाल्न पाइन्छ, मान्छे मरिरहेछ नक्कली फाइल गरेर हुन्छ यो हो नक्कली फाइल सरकारी वकिल कार्यालयमा केस अगाडि नबढ्नको लागि एउटा फाइलमा मृतकको झुटो फोटो देखाएर फाइल राखिएको छ, हैन सरकारी कार्यालयले मुद्दा अगाडि बढाउन योग्य छैन भनेर फिर्ता ल्याइएको अरे फाइल, अब किन ल्याइएछ भन्ने कुरा त प्रश्न देखि नि, मेरो दाइको फोटो देखाउनुस् मैले हेर्नको नर्मल मान्छेको फोटो हालेर नै राखे, मेरो दाइको मृतकको फोटो मैले देखाउनुस् भन्ने हेर्दाखेरि मृतकको फोटो नै छैन, अर्कै मान्छेको फोटो राखिएको छ, निलडाम केही नभएको थर्ड पर्सन मान्छेलाई सुताएर खिचेको हो कि अर्कै मान्छे हो त्यस्तो फोटो राखेको छ, यो मेरो दाइ होइन भन्दाखेरि आफ्नो दाइलाई चिन्नुहुन्न अरे मलाई, यो फाइल यहाँबाट ननिस्किन्जेलसम्म हामी जाँदैनौँ, इन्स्पेक्टर उद्धव पोखरेल यहीँ आएर कुरा गर्नु पर्यो, अघि हामीसँग यहीँ बसेर कुरा गर्नुभएको थियो, फेरि लुकाउनु नसकेर यहाँ ल्याएर राख्नु भएको छ, अब उहाँ के मिलाउँदै हुनुहुन्छ होइन त्यो थाहा भएन, तर हामीलाई राम्रो काम गर्दै हुनुहुन्छ, यो फाइल त हामीलाई दिनु पर्यो नि, हामीले फाइल गरेर संविधान कानूनले त्यो भन्छ भने हामी पनि कति पैसा चाहिन्छ प्रश्न भन्नु पर्यो दिन्छौँ, होइन भने मृतकको फोटो अर्को के भएको हो भन्दै हुनुहुन्छ यहाँनिर कतिजनाले, यहाँ मेरो दाई मरेको प्रवीण बास्तोलाको असामयिक निधन, साथीहरूले मारेको औलाई प्लानबद्ध रूपमा मारेर परिवार आफन्तलाई जानकारी नदिकन लासलाई अस्पतालमा लगेर छोडिदिएको, पुलिस प्रशासन पुग्दा धरी पुलिस प्रशासनले धरी केही पनि इन्फर्म नगरिकन लासलाई लगेर अस्पतालमा फालिदिएको अवस्थामा भेटिएको थियो, यो मारेको हो भन्दाखेरि हामीले यसको बारेमा किटानी जाहेरी दिँदाखेरि पनि हजुर पुलिस प्रशासनले हाम्रो केस अगाडि बढ्दैन, अदालतबाट दुईचोटि फिर्ता आयो भन्नुभयो, मेरो दाइको लासको फोटोमा निलडाम थियो अरे, लासमा निलडाम थियो अरे, आफन्तहरूले भन्नुभएको छ फोटो खिच्न सक्नु भएन, त्यतिखेर सबैजना भावुक हुनुहुन्थ्यो भन्दाखेरि मलाई मेरो दाइको फोटो देखाउनुहोस् भनेर फाइलमा फोटो चेक गर्दा यहाँनिर मरेको मान्छे मेरो दाइको फोटो छैन कि अर्कै थर्ड पर्सनको फोटो राखिएको छ फाइलमा, यसरी फाइल हेर फजल गरेर अदालत डिस्ट्रिक्ट एट्रोनीको सम्म पुर्याइएको छ, मनोज आचार्य डिस्ट्रिक्ट एट्रोनीको त्यहाँको वकिल सरकारी वकिल मनोज आचार्यले धरी हामीलाई धम्की दिँदै फिर्ता लिन पठाउनु भएको थियो तपाईँहरूको केस अगाडि बढ्दैन भनेर, अनि फाइल ओरिजिनल फाइल यो ड्रयरमा लुकाउनु भएको छ, इन्स्पेक्टर उद्धव पोखरेल अघिसँग हामीसँग जङ्गेर झगडा गरेर बोल्दै हुनुहुन्थ्यो, अहिले लुकिसक्नु भयो कहाँ भाग्नु भयो थाहा छैन, हामीलाईबाट यहाँ यो कोठाबाट निकाल्ने प्रयास भइराखेको छ, फाइल ओरिजिनल त्यहाँ राखिएको छ जसमा मेरो दाइको लास भनेर थर्ड पर्सनको लास राखिएको छ मिसिलभित्र, त्यो मिसिल त्यहाँबाट ननिस्किकन हामी यो कोठाबाट निस्किँदैनौँ, हामी निस्किँदैनौँ, यहाँनिर जति पनि पुलिस साथी पुलिस सर म्यामहरू बस्नुभएको छ उहाँहरूले पनि हामीलाई त्यो फाइल दिन खोजिराख्नु भएको छैन, हाकिमको आदेश बिना हामीले गर्न सक्दैनौँ भन्नुभएको छ, ठिक छ तर हाकिम यहाँ आउनु पर्यो, हाकिमको हातले त्यो फाइल निकालेर हामीलाई दिनु पर्यो, गल्ती भएको हो भने माफ माग्नु पर्यो सबैको अगाडि, वी वान्ट जस्टिस।
वी वान्ट जस्टिस, वी वान्ट जस्टिस. सबैजना हेर्ने मात्र हुनुहुन्छ यहाँनिर. त्यस्तो इन्सपेक्टर उद्धव पोखरेल हामीलाई उर्लाबारी इलाका प्रहरी कार्यालयमा चाहिँदैन. हामी हेडक्वार्टरसम्म उहाँको कम्प्लेन लिएर पुग्छौँ. हामीलाई यस्तो रक्षक भक्षक तरिकाको रक्षक चाहिँदैन.